हेलो फ्रेन्ड्स तपाईँहरूलाई यसकै जनरल नलेज च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू आज फेरि तपाईँहरूको सामु अर्को नै एज भिडियो लिएर उपस्थित भइसकेको छु यो भ्याकान्सी चाहिँ स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको छ जसमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ एप्लाई गर्नको लागि एसएलसी एससी पास गर्नुभएको छ भने मजाले एप्लाई गर्न सक्नुहुन्छ आजको यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई यस बारे सम्पूर्ण जानकारी गराउन गइरहेको छु त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला र अन्तिम समय हेर्नुहोला अब हामी कतै टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गर हेर्न सक्नुहुन्छ माथि आवश्यकता भन्ने रोक लागेको छ अनि यो भ्याकान्सी चाहिँ दुई हजार उनासी नौको महिना आठ गतेको दिन चाहिँ प्रकाशन भएको हो खुलेको हो अनि अगाडि हेर्न सक्नुहुन्छ भनेको छ नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त लुम्नी प्रदेश स्तरीय कार्यक्षेत्र भएको लघुवित्त वित्तीय संस्थालाई सञ्चालनमा रहेका शाखा कार्यालयहरू तथा निकट भविष्यमा स्थापना गर्ने स्वीकृत जिल्लाका शाखा कार्यालयहरूका लागि कर्मचारी आवश्यक भएकोले तापशिलका पदहरूमा योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भन्ने कुरा यहाँ लेखिएको छ यसले चाहिँ आफ्नो अहिले चाहिँ जुन सञ्चालन चलिरहेको छ जुन शाखा कार्यालयहरूको लागि भविष्यमा खुल्ने शाखा कार्यालयहरूको लागि यसले कर्मचारी माग गरेको छ अनि हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर एक दुईजना असी प चाहिँ कनिष्ठ सहायक रहेको छ सङ्ख्यामा केहीमा माग गरेको छ तोकेको छैन जति पनि हुन सक्छ अनि योग्यता हेर्न सक्नुहुन्छ भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी सी वा सो सारको परीक्षा उत्तीर्ण भई लघुवित क्षेत्रमा अनुभव प्राप्तलाई विशेष गृहता अनि विदेशी विद्यालयबाट उत्तीर्ण उम्मेदवारको हकमा समकास्ताको प्रमाणपत्र अनिवार्य रूपमा समावेश गर्नुपर्ने छ भन्ने कुरा ले यहाँ लेखिएको छ यहाँ भनिएको छ तपाईँले एसएलसिएससी पास गर्नुभएको छ भने तपाईँले मजाले एप्लाई गर्न सक्नुहुन्छ अनि तपाईँसित लघुवीत क्षेत्रमा अनुभव छ भने तपाईँले एप्लाई गर्नुहुन्छ भने चा। तपाईँलाई चाहिँ विशेष प्रक्रियाता दिन्छ भन्ने कुरा यहाँ लेखिएको छ अनि तपाईँले चाहिँ देशभन्दा बाहिरको विद्यालयमा अध्ययन गर्नुभएको छ भने समकताको प्रमाणपत्र अनिवार्य समावेश गर्नुपर्छ भन्ने कुरा यहाँले यसले लेखिएको छ अनि उमेरको हदेन सक्नुहुन्छ अठार वर्ष पुरा भए पैँतिस वर्ष ननाएको हुनुपर्छ अनि पदको प्रकृति आन सक्नुहुन्छ छ महिनाको परीक्षण अवधि र छ महिना परीक्षण काल पश्चात पर कार्य सन्तोषजनक रहेमा अस्थायी चाहिँ हुन्छ भन्ने कुरा यहाँ लेखिएको छ अनि एक नम्बरमा हेर्न सक्नुहुन्छ भनिएको छ इच्छुक उम्मेदवारले आवेदन साथ पासपोर्ट साइजको एक प्रति फोटो शैक्षिक योग्यताको प्रमाणपत्र कार्य अनुभव व्यक्तिगत विवरण सहित आवेदनमा विज्ञापन नम्बर उल्लेख गरी सूचना प्रकाशित भएको मितिले पन्ध्र दिन अर्थात् दुई हजार उनासी नौको महिना बाइस गतेभित्र संस्थाको यहाँ तपाईँले यसको इमेल एड्रेस हेर्न सक्नुहुन्छ यतिमा पेस गर्नुपर्ने छ भन्ने कुरा यहाँ लेखिएको छ तपाईँले यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो अनि शैक्षिक योग्यताको प्रमाणपत्र कार्य अनुभव छ भने त्यसको प्रमाणपत्र अनि सिभी तपाईँले आफ्नो अनि यस यो विज्ञापन नम्बर त्यसैमा उल्लेख गर्नको लागि भनिएको छ सबै कुरा चाहिँ तपाईँले विज्ञापन नम्बर उल्लेख गरेर तपाईँले यहाँ दिएको इमेल एड्रेसमा पठाएर आवेदन दिन सक्नुहुन्छ अनलाइन मार्फत यसमा एप्लाई गर्ने अन्तिम मिति चाहिँ नौको महिना बाइस गतेसम्म रहेको छ अनि दुई नम्बरमा हेर्न सक्नुहुन्छ रिक्त पूर्वक प्राप्त मध्येबाट छनोट सूचीमा परेका उम्मेदवारहरूलाई अन्तर्वार्ताको ला, लागि संस्थाको सूचना पार्टी तथा संस्थाको वेबसाइट यहाँ हेर्न सक्नुहुन्छ यतिमा नामावली प्रकाशन गर्नेछ भन्ने कुरा यहाँ लेखिएको छ यहाँ भनिएको छ तपाईँले निवेदन दिनुभयो है अनि तपाईँको तपाई नाम सर्टलिस्टमा आयो भने तपाईँहरूले अन्तर्वार्ताको लागि जानकारी गराउँछ सूचना पार्टीमा वा संस्थाको वेबसाइटमा नामावली प्रकाशन गरेर तपाईँहरूलाई जानकारी गराउँछ भन्ने कुरा यहाँ लेखिएको छ अनि तिन नम्बरमा हेर्न सक्नुहुन्छ भनेको छ छोनोट सूचीको नतिजा मिति दुईजनासी नौको महिना अठार गते सा बिहिबार कार्यालय समयभित्र प्रकाशन गर्नेछ भन्ने कुरा यहाँ लेखिएको छ चा। छनौट सूची चाहिँ सर्ट लिस्टको नतिजा चाहिँ सर्ट लिस्टमा कस कसको नाम आयो भन्ने कुरा नौको महिना अठाइस गतिको दिन चाहिँ कार्यालय खुलेको समयमा प्रकाशन गर्छ भन्ने कुरा यसले यहाँ लेखिएको छ चा। अनि चार नम्बरमा हेर्न सक्नुहुन्छ भनिएको छनौट सूचीमा नाम समावेश भएका कनिष्ठ सहायक परीक्षार्थी पदको अन्तर्वार्ता परीक्षा संस्थाको केन्द्रीय कार्यालय कार्यालयतामा पाँच मणिग्राम रूपन्देहीमा मिति दुजनासी दसको महिना दस, दस गते मङ्गलबार छनौट सूचीको रोल नम्बर अनुसार सा, क्रमशः बिहान साढे आठ बजेदेखि लिनेछ भन्ने कुरा यहाँ लेखिएको छ अनि छ नम्बरमा हेर्न सक्नुहुन्छ परीक्षाको किसिम भनिएको छ अन्तर्वार्ता यसमा चाहिँ अन्तर्वार्ता मात्रै हुन्छ पहिला वेदन दिनुभयो अनि सर्टलिस्टमा नाम आउँछ भने तपाईँसित मात्रै अन्तर्वार्ता को माध्यमले छनौट गर्छ भन्ने कुरा यहाँ लेखिएको छ अनि तलब सुधार्न सक्नुहुन्छ संस्थाको नियमअनुसार भनिएको छ अनि पदपूर्ति समिति हेर्न सक्नुहुन्छ स्वाभिमान लघविद्युत संस्थान लिमिटेड केन्द्रीय कार्यालय चाहिँ तिलोतामा पाँच मनिग्राम रूपन्देही साथीहरू आजको यो, यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक अनि साथीहरूसँग सेयर गर्नुहोला अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग होला ताकि हामी दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियो तपाईँले सजिलै हेर्न सक्नुहुन्छ र हामीलाई सक्दो सपोर्ट गर्नुहोला धन्यवाद